अब यो लोकतान्त्रिक विधिबाट पार्टीहरूको सदनमा उपस्थितिको आधारमा या भनौँ हैसियतको आधारमा भएको भए हामी लिन्थ्यौँ। अब यो लिने र दिने बाँडफाँड गर्ने याचना गर्नुपर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि लाग्दैन। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के थाहा छ भने यो संसदमा आज जति पनि पार्टीहरू उपस्थित छन् तिनले आफ्नो जनमत लिएर आएका छन्। यदि संसदमा सहकार्य गर्ने हो भने तिनको जनमतलाई सम्मान गरेर बाँडफाँड गर्नुपर्छ। हजुर, सत्ता पक्षले सत्ता गठबन्धन टिकाउन या प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन जसरी बाँडियो त्यसको सुरुवाती दिनदेखि हाम्रो विमति थियो। त्यस पछाडि अन्तिम समयमा आएर जसरी हामीलाई एउटा समिति लिदिनु पऱ्यो भन्ने कुरा आयो, हामीले त्यो गर्न मानेनौँ। किनकि हामीले हाम्रो संसद दलको निर्णय गरिसकेका थियौँ कि हामी यो बाँडफाँडमा छैनौँ, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बाँडफाँडमा छैनौँ, हामी हाम्रो हिसाबमा उम्मेदवारी दिन्छौँ भनेर लागेको थियो। त्यो सत्ता हामीले नलियो। समिति त संसदको काम कारवाही गर्ने हो, सत्तालाई पहरेदार गर्ने हो, त्यसलाई जवाफदेही बनाउने, जिम्मेवार बनाउने। तर त्यो समिति कसरी कुन नियतबाट बनाइएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि साँच्चीकै संसदलाई प्रभावशाली बनाउने, संसदलाई गतिशील बनाउने हिसाब पनि लिएको हुन्थ्यो भने त्यो अर्कै हुन्थ्यो। यहाँ त नियत नै कस्तो छ भने त्यो त्यसलाई त प्रभावकारी होइन कि त्यसलाई सङ्कुचन गर्ने, त्यो लोकतान्त्रिक विधिलाई अझ सुदृढ गर्ने होइन कि त्यसलाई चाहिँ त्यो कता न कता त्यसलाई अप्ठ्यारोमा पारेर आफ्नो स्वार्थ उप प्रयोग गर्ने हिसाबमा देखेको भएर हामीले नलिएको। यसमा हामी मैले यसमा यति मात्र भने, मैले यसो भन्ने गरेको छु, यो समिति बाँडफाँडको विषयमा समिति जसरी आज बाँडियो त्यसमा पहिलो कुरो त सरकारले सत्ता पक्षले गल्ती गर्यो, जसरी उसले सत्ता गठबन्धनका लागि या भनौँ प्रमुख प्रतिपक्षलाई जे गरे उसले गल्ती गर्यो। र दोस्रो कुरो, प्रमुख प्रतिपक्षले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलबै नगरे नजर मै खाउँ मैलाउँ जसरी गरे, यो दुइटै गल्ती भयो भन्नु भनेको छ।